मन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन र समृद्धिको यात्रालाई नयाँ ढंगले सुरु गर्ने अठोटमा रहेको बताउनु भएको छ। निर्मल लामाको स्मृति दिवसको सन्दर्भमा आयोजित कार्यक्रममा आफ्नो नेतृत्वको सरकार सानादेखि ठूलासम्म राम्रा मात्रै काम गर्ने अभियानमा लागेको बताउनु भयो। अहिले परिस्थितिहरूलाई नयाँ बनेको छ, हामी फेरि पनि सामाजिक रूपान्तरणको निम्ति मैले अहिले सरकारको प्रधानमन्त्रीको हैसियतमा हाम्रो मन्त्रीमण्डलले सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रालाई नयाँ ढंगले सुरु गर्ने भन्ने एउटा अठोटका साथ हामी अगाडि छौं। यहाँले देख्नुभएको छ, सरकारले सानादेखि ठूलासम्म राम्रा काम गर्ने, राम्रा बाहेक नराम्रा गर्दै नगर्ने भनेर हामी लागेका छौं। मलाई विश्वास छ, सुशासनको निम्ति, सामाजिक न्यायको निम्ति र समृद्धिको निम्ति हामीलाई सम्पूर्ण इमान्दार क्रान्तिकारीहरूको, बुद्धिजीवीहरूको, नागरिक समाजको र आम श्रमिक जनताको पनि साथ हुनेछ भन्ने म विश्वास। सुशासन र समृद्धिको यात्रालाई नयाँ ढंगले अघि बढाइरहेको उहाँको भनाइ छ। सुशासन न्यायको निम्ति हामीलाई सम्पूर्ण इमान्दार क्रान्तिकारी बुद्धिजीवी नागरिक समाज र आम नागरिकको पनि साथ हुने उहाँको अपेक्षा छ। राजनीतिमा जटिलता आइराख्ने बताउँदै उहाँले सुशासनका निम्ति गम्भीर अठोटका साथ अघि बढेको बताउनुभयो।